Thank you so much. Two minute bande se tei bera maa. Yo naam se Madan Lazarus thiyo, ma chai Taaja Farmko CEO. Aaja maile yaha bibhinna aggregatorharu maako idea dis maale pitch garera ta chai malai pani chai ma pani chaako pustak lai yesari entrepreneur sang jodiera pitch garera thiyo. Chai tyo kuda hunchha ni yaad aayo malai chai chai bichar kura chai ekdamai yaha rakhnu huncha jastai maile bibhinna नयाँ नयाँ आइडियाहरू यहाँ देखिरहेको छ. कति चाहिँ कतिजना मेरो ब्याकग्राउन्ड भयो त्योसँग रिलेटेड पनि मलाई चाहिँ मैले लागेको एउटा कुरा चाहिँ के हो भने अब अहिले एकदम त्यो बुट क्याम्पको मतलब बगर एकदम त्यो आइडियाहरू बिच भएर अनि त्यो शब्दहरू पाएर एकदम मान्छेहरू जोसाएर भन्नुभएको छ. उहाँहरूलाई चाहिँ अझ नेक्स्ट लेभलमा यो एउटा हुन्छ नि अब कसरी लैजाने भन्यो भने नेक्स्ट पार्टनरको इम्पोर्टेन्स जस्तो लाग्छ. किनभने अब मेरो फाइभ इयर्स भयो अब हाम्रो पोलिसी लेभलदेखि टेक्निकल कुराहरू यति धेरै हर्डल छ. यो चाहिँ त्यो आधासम्म चाहिँ त्यो अझै पनि त्यो कार्यक्रमको कामहरू त्यसमा गरिरहेको हुन्छ. कतिपय कुराहरू छ अब अरू बिजनेसहरूमा चाहिँ लोन लिन जाँदाखेरि पनि सानो सानो कुराहरू तर एग्रिकल्चरको बिजनेसको फन्डा पनि छ. मलाई चाहिँ हुन्छ नि मैले भन्न मन लागेको कुरा चाहिँ हाम्रो मन्त्रालयबाट सचिव पनि आउनु भएको छ. उहाँले योपालिको बजेटमा चाहिँ स्टार्टअपहरूलाई सपोर्ट गर्नेदेखि कति कुराहरू छ तर यस्तो कुराहरू धेरै अगाडिदेखि आइरहेको छ. जस्तै ती बजेटमा लोन दिनेदेखि लिएर सर्टिफिकेट लागेको दिने र आजको डेटमा चाहिँ मनोरञ्जन नेपालमा चाहिँ गोल्ड मेडल आफ्नो ब्याज चाहिँ उता डप गरेर नेपाली त्यसको अब त्यो पोलिसीमा त छ तर यति गाह्रो छ त्यो कुराहरू आइडन्ट नो कति कति सहज त्यो चाहिँ सकिन्छ नि त्यस्तो भइसक्यो नि मन्त्रालय उद्यमी साथीहरूलाई चाहिँ त्यही हो तपाईँहरू साँच्चै नै उद्यम गर्न चाहनुहुन्छ. इट डजन्ट म्याटर पोलिसी छ सरकार आफ्नो काम सबै छ तपाईँ चाहिँ कतिको आफ्नो आइडियामा चाहिँ कन्फिडेन्ट हुन्छ र मोटिभेट हुन्छ भन्ने कुरा चाहिँ चाँड सक्छ. यहाँ एकदम तपाईँलाई साँच्चै नै हो मेरो आइडिया चाहिँ मार्केटमा एकदम फिजिबल छ त्यही हो पहिला चाहिँ हुन्छ नि मैले भन्ने कुरा चाहिँ मार्केटमा स्टडी गर्नु होला टेक्निकल कतिको साउन्ड छ तपाईँले चाहिँ अरू कुरा चाहिँ जस्तै अब तपाईँको प्रोडक्टमा चाहिँ दम छ भने त्यो देख्छ क्या आज डेटमा अनि गिभन पर्मिसन देख्छ यही हो कि अनि हामी किन एन्टरप्रेनर बन्ने त भन्दाखेरि यही कुराहरू भयो कि सरकारको पोलिसी छैन होला मार्केटमा इन्डियाको सरकार आइरहेको छ होला के आइरहेको छ द्याट्स वाइ वी निड आवर सर्भिस निडेड हियर कि यो होइन सबै कुरा मिलेको छ भने सबै कुरा मिलेर मिलेको छ भने त्यहाँ त्यस्तो कुराहरू चाहिँदैन कि किन चाहिँदैछ त भन्दाखेरि धेरै कुरा मिलाउनु बाँकी छ. एउटा उद्यमीको धर्म भनेको थियो उद्यमी भन्न चाहनुहुन्छ र हो म चाहिँ उद्यमी हो अनि म चाहिँ यो कलेज सल्भ गर्न आएको हो र यो त्यसबाट म पैसा बनाउँछु आफ्नो लाइफ गाडी बनाउँछु मलाई सर्भिस दिन चाहनुहुन्छ. यो अन्डरको जर्नी नै के हो त्यही भएर मलाई चाहिँ युवा परिषदलाई एकदम धन्यवाद दिनु मन छ अनि मन्दर मेरा लागि पनि सबैजना जसले चाहिँ यो प्रोग्राम अर्गनाइज गर्नु स्पेसली पार्टिसिपेन्टहरूलाई चाहिँ हुन्छ नि आइडिया त आयो भने हुन्छ अझ यसमा काम गर्नु होला अनि त्यसपछि सबैजनाले भन्नुहोस् कि तपाईँको आइडिया काम लाग्दैन भने किनभने आजभन्दा पाँच वर्ष अगाडि मैले जतिखेर सुरु गरिरहेको थिएँ त्यतिखेर मैले कति धेरै मान्छेलाई भेटेँ क्या दुई तिनजना मात्रै हुन्थ्यो कि यो गर्न सकिन्छ भने बाँकी सबैले चाहिँ यो आइडिया चल्दैन भन्नुभएको थियो तर आजको डेटमा चाहिँ उहाँ म गरिरहेको छु कि यहाँ बिजनेस अनि उहाँ खास म काम पुगिरहेको छु भनेर अनि यदि म फेल भयो भने तपाईँको अगाडि कसैले तपाईँलाई चल्छ यो आइडिया चल्दैन तपाईँलाई चाहिँ कतिको स्टडी गर्नु भएको छ या कतिको तपाईँले आइडियामा चाहिँ काम गर्नु भएको छ एउटा प्रब्लमहरू आइरहन्छ यसमा चाहिँ हामीले कसरी सल्भ गर्न सकिन्छ त्यता जाने हो अनि अर्को चाहिँ हाम्रो यहाँ पोलिसी लेभलबाट हरेक एउटा जो आउनु भएको छ उहाँहरूलाई चाहिँ एउटा पैसा के हो भने अब हुन्छ नि अब यति अब अहिले हामीले ठुल्ठुलो कुरा लगाएर हुन्छ विदेश गयो के गयो अब यहाँ चाहिँ मान्छे जो गर्न आएका छ उहाँहरूले अलिकति दुई पर्सेन्ट पाँच पर्सेन्ट केही सहज बनाइदिन सक्नु गएर एउटा बिजनेस बन्छ भने गर्न सकिन्छ कि भन्ने भन्थ्यो. थ्याङ्क यू सो मच.